पसिना आउँछ त्यो बरबर पसिना आउँछ दरबार त्यो कामले हुनुभन्दा तिन महिना पहिले चाहिँ पसिना आएको. हे गाइज वेलकम ब्याक टु माई न्यू ब्लग होइन, स्वागत छ तपाईँलाई मेरो ड्यासन ब्लगमा. होइन फेरि म दोलखा जिल्लाकै एउटा मन्दिरको ब्लग बनाउँदैछु. होइन किन मैले त्यो मन्दिरको ब्लग बनाउँदैछु भने त्यो मन्दिर चाहिँ विश्वकै एउटा अचम्मको मन्दिरमा पर्दो रहेछ. कि के अचम्मको छ भन्दाखेरि त्यो मन्दिरले चाहिँ जब देशमा कुनै पनि घटना घट्न खोज्दैछ भने त्योभन्दा पहिला नै त्यो मन्दिरले सङ्केत गर्दो रहेछ कि. त्यही भएर चाहिँ मैले त्यो मन्दिरको ब्लग बनाउन खोजेको हो. होइन होइन यस्तो अचम्मको मन्दिर त अब सबैजनालाई हेर्न इच्छा नै हुन्छ. अब त्यो मन्दिरमा जानको लागि चाहिँ म फेरि रिसरीकोटको साब्दोबाट चोकबाट चाहिँ पाँच किलोमिटर चाहिँ उत्तरी पूर्वतिर लाग्नुपर्ने रहेछ. अनि त्यसपछि त्यहाँ जानको लागि चाहिँ अटो लाग्दो रहेछ. अब म चरीकोट जान्छु सर. लगाए चाहिँ म चाहिँ होइन सातोबाट चोक आइपुगेको छु. अब सातोबाट चोकबाट चाहिँ म अटो खोजेर चाहिँ म अब मन्दिरतर्फ लाग्छु. 5-10 मिनट भइसक्यो यहाँ सातोबाट चोकमा बसेको. अटो पाउँछ कि भनेर, अटो पनि आएको छैन. अब चाहिँ म अटो यहाँ नपाइसकेपछि अलिक अगाडि पाउँछ कि म हिँड्दै जान्छु. अनि अगाडि जहाँ अटो पाउँछ त्यहाँबाट चढेर जान्छु. ल बल्ल बल्ल रातो अटो देखेँ होइन, रातो अटोले कसरी लाँदो रहेछ त्यहाँ कुरा गर्छु. दाइ भीमसेनसम्म चाहिँ गएको कति हो? हजुर ए अटो भेटाएँ होइन, अटोमा चाहिँ चढेर चाहिँ अब सर र अब मन्दिरतिर राख्छु. लगाए चाहिँ अब चाहिँ म मन्दिर आइपुगे कि म अटोबाट झरेँ है. ल तपाईँको यहाँसम्म चाहिँ गाडीहरू भनौँ अटोहरू सानो गाडीहरू चाहिँ आउँदो रहेछ है. यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने रहेछ. ल मन्दिर जाने चाहिँ म उकालो हिँड्दैछु. यहाँ अगाडि देखिरहेको चाहिँ यो मन्दिर हो है. यो मन्दिरको नाम चाहिँ भीमेश्वर मन्दिर हो. होइन गाइज म चाहिँ अब मन्दिरको उकालो लागिसकेछ होइन. ल यो घर पनि अति सुन्दर रहेछ है. यो घरमा चाहिँ मन्दिरको हरेक सामानहरू राख्ने स्टोर जस्तो रहेछ है. स्टोर चाहिँ कति राम्रो छ है घर चाहिँ. ल यो चाहिँ मन्दिरको बाहिरबाट देख्ने दृश्य है. लगाइज अब मन्दिरमा अब सबभन्दा पहिला अब घन्टी बजाउनु परिहाल्यो. मन्दिरलाई दर्शन गरिन्छ भगवान्लाई होइन, बाहिरबाट चाहिँ देख्न सक्नुहुन्छ. नजिकबाट चाहिँ कस्तो देखिन्छ भीमेश्वर मन्दिर होइन, विश्वको एउटा अचम्मको मन्दिर. यसको अचम्म के छ भनेर वास्तविक कुरा चाहिँ म डिटेल रूपमा यहाँको हाम्रो गुरुसँग कुरा गर्छु. अनि उहाँले चाहिँ डिटेल रूपमा हजुरहरूलाई भनिदिनुहुन्छ होइन. अङ्कल नमस्ते. हजुर अङ्कल, यो मन्दिरको बारेमा जानकारी गराइदिनु पऱ्यो होइन. मेरो दर्शकवृन्दहरूले चाहिँ यो मन्दिरको के कस्तो रहेछ बुझ्न चाहनुहुन्छ होइन. यो मन्दिर चाहिँ कसरी स्थापना भयो? यो मन्दिर हामीले थाहा पाएको अनुसार भनौँ न, यो मन्दिर स्थापना भएको चाहिँ पहिले कुनै युगमा चाहिँ धाग्रे भारी बोक्ने धाग्रेहरू आएर चाहिँ यहाँ बास बस्ने क्रममा चाहिँ खाना बनाउनलाई पूजा गर्ने शिलालाई चुलोको रूपमा प्रयोग गरेको हुनाले त्यो शिलामा कहिल्यै खाना नपाकेर चाहिँ त्यो भोकको झोकमा चाहिँ त्यो शिलामा पनिउले हानेर चाहिँ दायाँ भागको एक पिस चाहिँ त्यहाँ चोक्टा गएको छ. त्यहाँबाट चाहिँ अनि भगवान्को चाहिँ यो कुनै भगवान् भनेर चाहिँ भीमेश्वरको शिला उत्पन्न भएको भन्नेले पत्ता लगाएर यहाँ अनि तिन अवतारको पूजा गर्न थालेको. यहाँ भीमसेन शिव विष्णुको पूजा. त्यसपछि यो मन्दिरमा चाहिँ पसिना आउँछ अरे होइन, पसिना बेला बेलामा पसिना आउँछ. अन्तिम पटकसम्ममा 19 पटक चाहिँ हामीले चाहिँ प्रत्यक्ष चाहिँ 19 पटक हो. अब अप्रत्यक्ष रूपमा त कतिचोटि भयो त्यो त होइन. कस्तो बेलामा चाहिँ यो पसिना आउने, पसिना आउँदा के हुन्छ? पसिना आउँदा त्यहाँ बरबर पसिना दर्शनार्थीहरूले त्यहाँ टच छुनु पाउँदैन. यही बाहिरबाट मात्रै दर्शन गर्न पाइन्छ. तर प्रायः जस्तो यहाँ आउनेले पसिना आउँदाखेरि सबैले त्यहाँ मजाले दर्शन गर्न पाइन्छ. हुनुभन्दा 3 महिना पहिले चाहिँ पसिना आएको. अनि जस्तै कोही भूकम्पभन्दा अगाडि आएको होइन, कोरोना बेला पनि आयो. कोरोना आउनुभन्दा केही महिना अगाडि पसिना आएको थियो होइन. कोरोना आउनुभन्दा आयो, भूकम्प आउनुभन्दा अगाडि आयो, दरबार हत्याकाण्डभन्दा अगाडि आएको. त्यो कुनै न कुनै
घटना चाहिँ भइरहन्छ त्यो पसिना पसिना आएपछि कुनै पनि एउटा घटना घट्छ त्यसमा अनिवार्य त्यो चाहिँ छ महिना ना वर्ष दिन भित्रमा हुन्छ अनि त्यो पसिना आउँदाखेरि के गर्छ मान्छेहरूले यहाँ त्यो दीक्षाकर्म मन्त्र तन्त्र मन्त्रले अनि त्यो सुक्न लागेपछि पुछिन्छ कपास रुईले त्यो चाहिँ सबैलाई वितरण गरिन्छ त्यो कपास सबैले लिनु पाइन्छ त्यो कपास रुई चाहिँ अनि सानसानो प्रसादको रूपमा सबैलाई वितरण गरिन्छ त्यो वितरण गरेको कपास बोकेर नि त हाम्रो चाहिँ सुरक्षा राम्रो हुन्छ भनेर बोक्छन् हुन्छ अनि घरमा राख्दाखेरि पनि त्यो राम्रो हुन्छ भनेर त्यो धेरै पाइँदैन अलिअलि थोरै थोरै मात्रै पाइन्छ त्यो पहिला राजाको पालामा चाहिँ पसिना आउने बित्तिकै पहिला सुरुमा पुसेको कपास चाहिँ दरबारमा पुर्याउने चलन थियो अहिले राष्ट्रपति कार्यालय पुग्छ तुरुन्तै आज आयो भने भोलि नै पुर्याउनु पर्छ अनि त्यहाँबाट चाहिँ केही नहोस् देशमा अनिष्ट त्यस्तो नराम्रो कुनै दुर्घटना नहोस् भनेर चाहिँ पूजा पठाउँछ यहाँ क्षमा पूजा भनेर बलिसहितको पूजा पठाउँछ जोर बोका पठाउँछ जोर बोका कालो बोका पठाएर यहाँ क्षमा पूजा हुन्छ राष्ट्रपति लगाए चाहिँ होइन मैले चाहिँ यो मन्दिरको बारेमा चाहिँ पुजारीसँग केही कुराकानी गरेँ गुरुले चाहिँ मलाई चाहिँ एकदम मुख्य कुराहरू चाहिँ भनिदिनु भयो गुरुले चाहिँ के भन्नुपर्छ भने यो मन्दिरमा चाहिँ अब देशमा चाहिँ कुनै पनि ठुलो घटना घट्नु छ भने त्योभन्दा अगाडि चाहिँ यो मन्दिरले सङ्केत गर्छ अरे कि ढुङ्गाको मूर्तिमा शिलामा चाहिँ पसिना आउँछ अरे यदि पसिना आइसकेपछि चाहिँ देशमा चाहिँ 5-6 महिनाभित्रमा चाहिँ कुनै न कुनै घटनाहरू चाहिँ घटिहाल्छ अरे जस्तै हजुरको अब राजा वीरेन्द्रको हत्याकाण्डको बेलामा पनि पसिना आएको थियो अरे होइन भूकम्पको बेलामा पनि पसिना आएको थियो अरे कोरोना महामारीको बेलामा पनि पसिना आएको थियो राजा त्रिभुवनको मृत्यु हुने बेलामा लोकतन्त्रमा गणतन्त्रमा जनआन्दोलनमा फेरि यस्तो सबै कुरा जे देशमा जे जे भयो नि अहिलेसम्म हुनुभन्दा अगाडि चाहिँ यो मन्दिरमा चाहिँ यो शिलामा मूर्तिमा चाहिँ पसिना आएको थियो अरे होइन त्यही भएर पनि विश्वको एउटा अचम्मको मन्दिरमा मानिन्छ होइन अङ्कल किन अहिले मान्छेहरू कोही पनि छैन त फेरि मन्दिरमा निकै भिड हुन्छ भन्थ्यो त फेरि हजुर जहिले पनि यो साउन असार ए ल बर्खाको टाइम भएर पानी सानी पर्ने हुन्छ नि त त्यही भएर पनि मान्छेहरू धेरै नआउँदो रहेछ बाटोको पहिरोको डरले होइन बिचमा बाटोघाटोहरू राम्रो हुँदैन त्यही भएर पनि मान्छेहरू चाहिँ खासै नआउँदो रहेछ अरू बेला चाहिँ एकदमै भिड हुन्छ अरे है दसैँमा त लास्ट भिड हुन्छ होला ए दसैँको बेलामा चाहिँ एकचोटि दर्शन गर्न 2-3 घन्टा लाइन बस्नुपर्छ अरे अति प्याक हुन्छ अरे है हिउँदमा पनि पुसमाको बेलामा चाहिँ अति प्याक हुन्छ अरे अब चाहिँ म मन्दिरबाट निस्केको होइन अति ठुलो पानी पऱ्यो बर्खाको टाइम भएर यस्तो पानी भएर नि मान्छेहरू खासै आउँदैन के